नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री रामकृष्ण यादवज्यू, नेपाली कांग्रेस सोलुखुम्बुका पार्टी सभापति विनोद कुमार बस्नेतज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न पेसा र व्यवसायमा आबद्ध नेतागणहरू, भद्र महिला तथा सज्जनवृन्द, सोलु काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। जुन आजको यस भेलाले नेपाली काङ्ग्रेस पार्टीप्रति एक किसिमको आस्था राखेर अगाडि बढ्नुहुने सम्पूर्ण नेपाली काङ्ग्रेसका शुभेच्छुक सङ्घ संस्था, भातृ सङ्घ, तरुण दल, नेवी सङ्घ, जुन सङ्घ संस्थाहरू सङ्गठित नेपाली काङ्ग्रेसलाई मजबुत बनाएर भावी दिनमा काङ्ग्रेसले देशको नेतृत्व गर्नुपर्छ भन्ने एउटा उद्देश्य बोकेर विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुने नेपाली काङ्ग्रेसप्रति माया गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाली काङ्ग्रेसको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् जय नेपाल। म धेरै भाषण भन्दा पनि काममा विश्वास गर्ने भएकोले काम गर्नुपर्छ, काम गरिसकेपछि मात्रै फल पाइन्छ भन्ने विश्वास राख्दछु र भाषणमा मात्रै सीमित होइन, अब हामीले गाउँ गाउँमा छिरेर जनताको जनभावना अनुसार जनताको मतको कदर गरेर समाज सेवामा उत्रिनुपर्छ भन्ने मेरो एक किसिमको धारणा रहेको छ। जो हामीलाई कम्युनिस्ट सरकारहरूले गरेका विभिन्न किसिमका नकारात्मक गतिविधिले देशव्यापी रूपमा जनताहरूले एक किसिमको दुःख पीडा भोगिरहेको अवस्थामा अहिले देशव्यापी रूपमा नेपाली कङ्ग्रेसमय भएको छ। हामीले यसलाई क्यास गरेर आगामी दिनहरूमा नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता राख्दछु र हामीले नेपाली काङ्ग्रेस फुट होइन जुटको स्थितिमा लानुपर्छ, हामी मिलेर जानुपर्छ। जब दाजुभाइमा मिलेर अगाडि बढ्न सकेन भनेदेखि त्यहाँ झैझगडा किचलो सुरु हुन्छ, त्यसको फाइदा अरूले लिन सक्छन्। यो आउने अग्रज दाईहरूले यसलाई सम्बोधन गर्नु नै हुनेछ, म धेरै कुरा गर्दिनँ। जानु अघि तपाईँलाई एक लाइन गीत पनि सुनाएर जान्छु। गीत छ, सङ्गारमा सुनको बिहान जाँगरले उग्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ। सङ्गारमा सुनको बिहान जाँगरले उग्रनेछ, आजलाई माया गर भोलि त्यसै सप्रनेछ भन्दै यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, जय नेपाल। म सबभन्दा पहिले आज विजयादशमीको र हाम्रो महान चाडहरूको रूपमा आएर म तपाईँहरू सगरमाथाको जिल्लाका साथीहरूलाई हार्दिक शुभकामना र विजयादशमीले तपाईँहरू सबैलाई दुर्गा भवानीले सबैको कल्याण गर्नु र आजको दिनमा एउटै कुरा मैले भन्नु छ, के भन्नु छ भनेदेखि यो देशले विकल्प खोजिराखेको छ, यो राष्ट्रले विकल्प खोजिराखेको छ, अहिलेको सत्ताको विकल्प खोजिराखेको छ, कम्युनिस्टको विकल्प खोजिरहेको छ। कम्युनिस्टले शासन चलाउन जानेनन्, उनीहरूको ढङ्ग पुगेन, उनीहरूले देशै पाएनन्, कुहिराको खाग बनेका छन् र देश अगाडि बढ्न पाएन। देशमा भ्रष्टाचार बढ्यो, कुशासन बढ्यो र देशमा असुरक्षा बढ्यो र देशको विकास अवरुद्ध रह्यो।
त्यसो भएको हुनाले अब कम्युनिस्टको विकल्प खोजेका छन्। अब नेपाली काङ्ग्रेस अब विकल्प यही पार्टी हो, अरू छैन। त्यस कारण नेपाली काङ्ग्रेस नेपाली जनताको भरोसाको केन्द्र बन्न सकोस्, हामी सबै नेपाली जनताको आशा र विश्वास र भरोसाको केन्द्र बन्न सकौँ, यो चाहिँ यो महान चाडको उपलक्ष्यमा म यही नै शुभकामना दिन चाहन्छु। र अहिले कम्युनिस्ट पार्टीको सरकार देशमा रन्थनिएर आफ्नो सिद्धान्त आफ्नो चाहिने विचार टाट उल्टेर अहिले चिनबाट विचारको आयात गर्दैछ। चिनका कम्युनिस्ट पार्टीका नेताहरू बोलाएर अनि तालिम लिन यिनीहरू कोचिङ क्लास लिइरहेका छन्। अहिले कम्युनिस्ट पार्टीका नेताहरूलाई कोचिङ क्लासमा चिनिया कम्युनिस्ट पार्टीका नेताहरू आएर पढाइरहेका छन्। र अब यो पढेर कहिले सक्ने हुन्, कहिले पास गर्ने हुन् कि फेल हुने हुन् थाहा छैन। धेरै कुरामा फेल भइसके, मार्क्सवाद भन्थे त्यसमा फेल भए, लेनिनवाद भन्थे फेल भए, माओवाद भन्थे फेल भए, अब यहाँ चाहिँ मदन भण्डारीवाद भन्थे त्यो पनि फेल भयो, प्रचण्डवाद पनि फेल भयो, केपीवाद पनि फेल भयो, बहुदलीय जनवाद पनि फेल भयो, नौलो जनवाद पनि फेल भयो, अब चाहिँ जनताको जनवाद पनि फेल भयो। अब सीवाद चाहिँ कहिले आउने हो, कति सिक्ने हुन् होइन, अब यो पनि चल्नेवाला छैन। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसले अब आफूलाई चाहिँ डर बनाएर आफूलाई चाहिँ करेक्सन गरेर गल्तीहरूबाट पाठ सिकेर र हाम्रा कमी कमजोरी छन् भने तिनलाई सबैलाई हटाएर र हामीभित्र भएका कमजोरी हटाउने, कमजोरी ठाक्छो होइन, यहीँभित्र गुम्स्याएर राख्ने होइन, त्यसलाई हटाएर अनि पार्टी एउटा स्वच्छ पार्टी बनेर अब देश बनाउनु पर्नेछ, देशको समृद्धिको नेतृत्व गर्नुपर्नेछ र देशको विकास र देशको रक्षा, नेपालको सुरक्षा र नेपाल बनाउने र नेपाल बचाउने कामको जिम्मा नेपाली काङ्ग्रेसले लिनु छ। त्यसको लागि सबै साथीहरूलाई मेरो शुभकामना, मलाई अर्को ठाउँमा जानु पर्या हुनाले क्षमा गर्नुहोला। जय नेपाल। सर्वप्रथम म तपाईँहरूलाई जय नेपालको न्यानो अभिवादन गर्छु। जय नेपाल, नेपालको जय होस्। म सुरुमा नै केही एक दुईवटा कुरा राख्न चाहन्छु। एउटा कुरा त बिपीकै प्रसङ्गमा उठाउन चाहन्छु, कतिजनालाई थाहा छ थाहा छैन मलाई थाहा भएन। बिपी कोइरालाले आफ्नो राजनीतिक यात्रा सुरु गर्दाखेरि उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो, यो तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मलाई लाग्छ धेरै जस्तो व्यक्तिलाई थाहा छैन। उहाँ जब भारतको स्वतन्त्रता सङ्ग्राममा जब जेलमा पर्नुभयो, त्यो जेलमा हजारीबाग जेलमा 3 वर्ष उहाँले बिताउनुभयो। त्यो 3 वर्षमा उहाँका त्यहाँ समाजवादी चिन्तन भएका व्यक्तिहरूसँग उहाँको परिचय भयो र उनीहरूले भने, बिपी तिमी त कम्युनिस्ट नेता रहेछौ, खोइ त तिम्रो कम्युनिस्ट नेता यो स्वतन्त्रता सङ्ग्राममा सहभागी भएको तिम्रो नेता खोइ भनेर बिपीलाई पनि आश्चर्य लाग्यो। त्यो बेला बम्बईको एउटा प्रसिद्ध कम्युनिस्ट नेता डाङी भन्ने थियो, त्यो डाङी भन्ने मान्छे चाहिने बेलायतका महाआर्थीसँग हबनबिङ गर्दै थियो, उनीहरूकै पक्षमा थियो। अनि उनीहरूले के भन्यो भने, बिपी पहिले तिमी पढ अनि मात्र कम्युनिस्ट हुन्छ कि हुँदैनौ त्यसको स्पष्टता तिमीलाई आउँछ भनेर 3 वर्ष उहाँले त्यो जेलमा बस्दाखेरि अध्ययन गर्नु र त्यो जेलबाट निस्किसकेपछि उहाँले के भन्नुभयो भने, तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन। कारण के हो भने, कम्युनिस्टहरूले सबैलाई बराबर हिसाबले हेर्छन् तर साथसाथै तिमी 25 वर्षको छौ त्यही पनि कम्युनिस्ट छौ भने तिम्रो दिमाग छैन। बिपीले भनेका कुराहरू र कम्युनिस्ट हेर्नुहोस् विश्वबाट नै लोकोन्मुख भइसकेको आज यो हाम्रो नेपालमा उनीहरूको द्वितीयको दम्भ छ। कम्युनिस्ट भनेको एउटा विचार हो जसले कुनै पनि राष्ट्र, जब दोस्रो विश्वयुद्धभन्दा पछिको कुराहरू, कुनै पनि युगान्तकारी परिवर्तन उनीहरूले कम्युनिस्ट विचारधारा बोकेका साथीहरूले गर्न सकेनन्, कुनै पनि मुलुकमा गर्न सकेनन्। त्यसैले यो फेलियर भएर गयो र आज
यही कम्युनिस्टहरू आज सरकारमा छन्। म एउटा प्रश्न राख्न चाहन्छु सरकारका मान्छेहरूलाई कि तपाईँहरूले के योजना तर्जुमा गर्नुभएको छ? समृद्धिको बाटो त भन्नुहुन्छ, कहिले रेल ल्याउँछु भन्नुहुन्छ, कहिले पानी जहाज ल्याउँछु भन्नुहुन्छ, तर दैनिक जीवनमा प्रभाव पार्ने कुनै ठोस योजना तपाईँहरूले गर्नुभएको छ? नेपाली कङ्ग्रेसले त गर्यो, हेर्नुहोस् 48 देखि 51 सालमा युगान्तकारी परिवर्तन गर्यो, सञ्चार माध्यममा यत्रो ठुलो परिवर्तन भयो, हरेकको हातमा आज मोबाइल छ, त्यो गिरिजा प्रसाद कोइरालाको योगदानको अनुरूप भएको हो। एउटा मेडिकल कलेज थियो, आज 20 मेडिकल कलेज छ, एउटा मात्रै विश्वविद्यालय थियो, आज 12 विश्वविद्यालय छन्। 7000 किलोमिटर नेपाल अधिराज्यको 7000 किलोमिटर आजको मितिमा 90000 किलोमिटर बाटो कसले बनायो? काङ्ग्रेसले बनायो। र आज कम्युनिस्टहरूको सरकार हुँदाखेरि उनीहरूले एउटा सिओसम्मको काम गर्न सकेका छैन। हामी भन्छौँ हामीले धेरै काम गऱ्यौँ, आकाशमा हवाईजहाजहरू उडायौँ, यत्रो ठुलो पर्यटनमा यत्रो ठुलो परिवर्तन आयो, हाइड्रोमा जलविद्युतमा यत्रो परिवर्तन आयो, तपाईँको स्वरूपमा नै पर्यटन र हाइड्रोको ठुलो मात्रामा त्यहाँ अहिले सञ्चालन भइरहेको छ। तर भविष्य कहाँ कतातिर छ? अब हामीले सोच्नु पर्यो भावी रणनीतिमा हाम्रो ध्यान कतातिर जाने भन्दाखेरि म एउटै कुरा भन्छु, हामीले अब कृषिमा एउटा रूपान्तरकारी परिवर्तन गरेर यो राष्ट्रको निर्माणमा सहयोग पुर्याउने हो भने कृषि नै एउटा क्षेत्र हो, वन जङ्गलहरू छन्, जडीबुटी पनि अर्को हो, तर हामीले कृषिमा ध्यान दिनुपर्छ। नेपाल अधिराज्यभरि 17 लाख हेक्टर खेती योग्य जमिन छ जसले सजिलोसँग 9 करोड जनतालाई पुग्न सक्छ, तर आज उत्पादन शून्य छ, खेत बाँझो छ, 50 लाख युवाहरू विदेशमा छन्। अब हाम्रो चुनौती के हो भने हाम्रो उत्पादन बढाउने हो भने ती विदेशबाटमा बस्ने युवाहरूलाई भित्र यहाँ ल्याएर उनीहरूलाई क्रियाशील बनाएर राष्ट्रको निर्माणमा उनीहरूलाई योगदान पुर्याउने एउटा थलो बनाएको खण्डमा नेपालको समृद्धि हुन्छ। तर यो सरकारले अहिलेसम्म कुनै योजना तर्जुमा गराएको छैन। हुन त अहिले हामी भन्छौँ काङ्ग्रेसले चुनाव भयो भने जित्छ, त्यो भ्रममा तपाईँ नपर्नुहोस्, हो उनीहरूबाट निराश भएको छन्, तर हामीले आशाको किरण पनि जगाउन सकेका छैनौँ। काङ्ग्रेसहरूले अब आशाको किरण जगाउनु पर्यो, आशा दिनु पर्यो, विश्वास दिनु पर्यो, आशाभन्दा पनि विश्वास दिनु पर्यो। जस्तो मलाई तपाईँहरू आशा गर्नुहुन्छ नि, आशा गरेर त मान्छे झुलमा बसेर उसले गरिहाल्छ नि भन्छ, तर विश्वास भयो भने ऊ आफै सक्रिय लाग्छ। त्यसैले विश्वास दिनु पर्यो जनतालाई कि नेपाली कङ्ग्रेस नै यस्तो पार्टी हो जसले यहाँ परिवर्तन ल्याउँछ। 7 सालको परिवर्तन कसले ल्यायो? काङ्ग्रेसले ल्यायो। 36 सालको जनमतमा पनि हामी हार्यौँ, तर त्यो परिवर्तन कसले ल्यायो? काङ्ग्रेसले ल्यायो। 46 सालको परिवर्तन काङ्ग्रेसले ल्यायो। 62-63को परिवर्तन काङ्ग्रेसले ल्यायो। जहिले पनि यहाँ राजनीतिक परिवर्तन हुन्छ त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले लिएको हुन्छ। अबको परिवर्तन भनेको समृद्धतातर्फको परिवर्तन हो, त्यो पनि नेपाली कङ्ग्रेसले ल्याउँछ। त्यसमा हामीले जनतालाई विश्वास दिलाउन सक्नु पर्यो कि हामी नै हो यस्तो शक्ति जसले यहाँ परिवर्तन ल्याउँछ। तसर्थ हुन त आज यहाँ राजनीतिक भाषणमा पनि यो शुभकामना आदान प्रदानको कार्यक्रम भएको हुनाले सर्वप्रथम म शुभकामना दिन चाहन्छु, तपाईँहरूको मङ्गलमय शुभकामना होस्। प्रगति र उन्नति होस्। र अन्तमा म सोताङको नामलुङमा एउटा अस्पतालको कुरा जुन हामीले राखेका थियौँ, विनोद चौधरीले राख्नु भएको छ, त्यसको ध्यान मेरो अत्यन्त गम्भीरतापूर्वक त्यहाँ ध्यान आकर्षित भएको छ। म उहाँलाई पनि फेरि पनि रिक्वेस्ट गर्ने
सुन विनोद जी क्या एउटा अस्पताल उहाँहरुलाई चाहियो अस्पताल बनाउनुस् भनेर त्यति मात्र हैन मैले भनि हालेँ सोलु खुम्बु त यत्रो राम्रो ठाउँ रहेछ मैले त त्यहाँ गए बाबाजी हैन सुन्दरताले भरिएको ठाउँ यति असंख्य सम्भावनाको पुञ्ज भएको ठाउँ रहेछ मात्र त्यहाँ हामीले आफ्नो कर्तव्य त्यहाँ पालना गर्नुपर्छ त्यो सुनको टुक्रा जस्तो हो तपाईँहरू त गर्व गर्नुहोस् कि त्यस्तो ठाउँबाट तपाईँहरू आउनुहुन्छ म त विराटनगरको केही न केही काम न काजको न त्यहाँ विराटनगरमा केही हुनसक्छ न त्यहाँ हाइड्रोको सम्भावना छ न पर्यटनको सम्भावना छ हो कृषिको केही सम्भावनाहरू छन् तर तपाईँहरूको ठाउँमा यति धेरै सम्भावनाहरू छन् त्यो सम्भावनाहरूलाई हेरेर हामीले समृद्ध राष्ट्रको निर्माण गर्नुपर्छ र अन्तमा अब अरू म शुभकामना तपाईँहरूलाई दिँदै बिदा पनि हुन चाहन्छु धन्यवाद जय नेपाल डोजर छ भने त्यो डोजर हामी बन्द गर्छौँ त्यस कारणले हाम्रो यो जनताका लागि मैले किनभने जनताका लागि लड्ने विषय के हो त लोकतन्त्र समाजवाद कता समृद्धि नेपाल सुखी नेपाल भनेर मात्रै हुँदैन कहाँनिर छ त दुखेको जनतालाई त्यो दुखेको चिजमा हामीले हात हाल्नु पर्यो र सहयोग गर्नु यो चाहिँ जिल्लाको गाउँपालिकाको नगरपालिकाको यो जनताको समस्या हो हामीले प्रदेशका दुईवटा समस्या छन् यो पनि यहाँ राखिहाल्नु हाम्रो प्रदेशमा सगरमाथा यो देशलाई चिनाउने सगरमाथा छ यो त्यो प्रदेशको नाउँ सगरमाथा राख्नुपर्छ यो देशलाई संसारभरि चिनाउने चाहिँ सगरमाथा अनि हाम्रै प्रदेशका मान्छे र सोलुकै माननीयहरू गाउँपालिकाका अध्यक्षहरू अनि पसाङ्लाबु गाउँपालिकाका अध्यक्ष सम्मेलनले पनि सगरमाथा प्रदेशको नाम राख्नुपर्छ भनेर भन्न नसके कति कायर प्रतिनिधिहरूलाई हामीले चुनावमा जिताएर कति कायर आफ्नो सम्पत्तिलाई पनि हामीसँग यो सम्पत्ति छ हाम्रो नाउँमा यो हुनुपर्छ भनेर भन्न नसके आज केन्द्रीय सरकारका मन्त्रीहरू पर्यटनको यो 2020 मा जो के छ भन्दाखेरि पर्यटन वर्ष भनेर मनाइरह त्यति त्यो मनाउने क्रममा सगरमाथाका नाउँ लिने हिमालको नाउँ लिने सोलुको नाउँ लिने अनि माधव नेपालजीले काला पत्थरमा गएर क्याबिनेटको मिटिङ गर्नुहुने स्वयं गर्ने ठाउँ बनाउनु हुने सगरमाथाको नाउँ राख्नु किन नहुने त्यो कुरा हामीले भन्ने कि नभन्ने यो एउटा प्रदेशको कुरा हो दोस्रो कुरा छ हामी एक नम्बर प्रदेशमा विराटनगर हाम्रो केन्द्र छ हामी कहाँबाट जाने हाम्रो बाटो छैन अहिले दुई नम्बर प्रदेश नभइकन हामी हाम्रो राजधानीमा जान सक्दैन हाम्रो राजधानीमा जाने घुर्मीबाट चत्तना जो बाटो हो त्यो बाटो अहिले वन मन्त्रालयले स्वीकृति नदिएका कारणले खनिएको छैन ओखलढुङ्गा सोलु र खोटाङले आफ्नो राजधानी जाने बाटो पाएको छैन सङ्घीयता आयो राजधानी तय भयो तर जाने बाटो छैन दुई नम्बर प्रदेशमा ट्याक्स नतिरिकन हामी जान पाउँदैन त्यो कुरा यो सरकारले गर्ने कि नगर्ने त्यो कुरा हाम्रो जननेता जनप्रतिनिधिले भन्ने कि नभन्ने त्यस कारणले यस्ता कुराहरूलाई लिएर हामी जनताको बिचमा जान सक्यौँ भने निश्चय रूपमा नै जनताले हामीलाई पत्याउने छन् अब जहाँसम्म अब सैद्धान्तिक कुराहरू गर्दाखेरि नेपाली काङ्ग्रेस प्राविधिक रूपमा चुनाव हार्यो राजनीति हारेको छैन चुनाव हार्यो राजनीति हारेको छैन अब फेरि चुनाव राजनीति त नेपाली काङ्ग्रेसले हारेकै छैन चुनाव जित्नका निम्ति जनतामा जाने आफ्नो बुद्धिलाई
बुद्धि को भाड़ा में बिल को लाग गाँवघर में बुद्धि को भाड़ा बिल को उगा यदि हम जिला में मैं महामंत्री जी सुना पर्ने हम जिला में गाँव पालिक में विद्रोह न उठे भे नेपाली कांग्रेस ने गाँव पालिक जित्यो गाँव पालिक जितने बितीक प्रदेश भी जित्यो केन्द्र भी जित्यो आज कल हरा भन्दाखेरि नेपाली कांग्रेसक विद्रोही नेपाली कांग्रेस हरा तो हो कि भेसकार जिस को बल में जिस को निर्देशन में ती मान्छे नेपाली कांग्रेस का हुनहार मान्छे छन् तो हुनहार न उठाएदेखि हराउन सकिदैन रहेछ भन्ने सोचेर हुनहारलाई नै छाने आज तिनीहरू नेउलीमाली पछुतो भएका छन्। म अब यस्तो काम नेपाली कांग्रेसका कसैले पनि नेपाली कांग्रेसलाई अघि पनि हाम्रो रामकृष्णजीले भन्नुभयो के भन्दाखेरि 364 दिन कांग्रेस हुने एक दिन कांग्रेस नहुने हाम्रो कांग्रेसको मनोवृत्तिले आज कांग्रेसको ठाउँमा आइपुग्यो। यो वास्तविकता हो कांग्रेस अहिले कमजोर भएको छ। त्यो कमजोरलाई मजबुत बनाउन जसले कमजोर गराएको छ त्यसैले यो कांग्रेसलाई मजबुत गराउनु पर्छ। को हो त्यो भन्न सक्नु पर्यो कार्यकर्ताहरू केन्द्रमा पनि भन्न सक्नु पर्यो जिल्लामा पनि भन्न सक्नु पर्यो। त्यसकारणले अब मैले अघि चाहिँ थोरै भनि गर्दा गर्दै धेर भइसक्यो फेरि हाम्रो महामन्त्रीजीको धेरै कार्यक्रम छ। आज म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज मैले यो कार्यक्रममा शशाङ्क कोइरालालाई देखिरहँदाखेरि शशाङ्क कोइरालाको अनुहार मैले देखिनँ, मैले विश्वेश्वर प्रसाद कोइरालाको अनुहार देखेँ। विश्वेश्वर प्रसाद कोइरालाले यो देशका निम्ति शशाङ्क कोइराला विश्वेश्वर कोइरालाको छोरो हुनु भन्ने विश्वेश्वर प्रसादले गरे जस्तै काम शशाङ्कले गर्ने किन र हाम्रो आशा त हो। मैले भन्नु पर्दाखेरि संसारका राजनेतामा कुनै पनि पार्टीमा तिनवटा कुरा चाहिन्छ, एउटा सिद्धान्त आदर्श विचार, एउटा सङ्गठन त्यही विचारलाई बोक्ने सङ्गठन, त्यसपछि नेतृत्व। यो तिनटै कुरा संसारमा एउटै नेताले दिएको छैन तर नेपालमा दिएको छ। त्यो दिने व्यक्ति को हो भन्दाखेरि हाम्रो नेताको हुने विषय तिनटै कुरा कसैले सङ्गठन दिएका छन्, कसैले नेतृत्व दिएका छन्, कसैले विचार दिएका छन्, तर तिनटै चिज दिने विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ त्यसको कान्छो सुन्नुहुन्छ। शशाङ्क कोइराला अर्को केही नदिनुहोस्, पार्टीलाई एक गराएर अर्को चुनावमा चुनाव जिताउने कुरा दिनु, त्यो कुरा आज तपाईँले बोलेर धेरै तारिफ गऱ्यौँ भने धेरै लघु होला भन्ने पनि डर लागिसक्यो। अन्त्यमा आयोजक जसले के छ भने यो कार्यक्रम प्यारेस बनाएर कार्यक्रम तय गरेर नेतृत्वलाई हाम्रो बिचमा ल्याइदिनु हो, नेतृत्वको विचार सुन्ने अवसर दिनु हो र हामीलाई पनि केही बोल्ने अवसर दिनु हो। यो यस सभाका अध्यक्ष गोकर्ण बस्नेतज्यू र प्रमुख अतिथि भइसक्नु भएको छ हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, महामन्त्री शशाङ्क कोइरालाज्यू, केन्द्रीय सदस्य पूर्व मन्त्री बलबहादुर केसीज्यू, पूर्व मन्त्री केन्द्रीय सदस्यज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण केन्द्रीय सदस्य विभिन्न जिल्लाका सभापतिज्यूहरू र सम्पूर्ण ड्यासमा आसीन नेतागणहरू र उपस्थित सम्पूर्ण काङ्ग्रेस समर्थित दाजुभाइ दिदीबहिनीहरू, म जय नेपालको न्यानो अभियान टक्राउन चाहन्छु। स्वीकार्नु जय नेपाल। दुई मिनट मात्रै टाइम भनेको छ, म धेरै कुरा भन्न चाहन्न। म विजय दशमी, दीपावली र छठ र नेपाल सम्बन्धको ले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदम शुभकामना दिन चाहन्छु र यसले अघि पनि दुई तिनजना वक्ताहरूले भनिसक्नुभयो, यहाँ अब रामचन्द्र दाई गइसक्नुभयो, रामचन्द्र दाईलाई सुनाउनु पर्ने कुरा थियो।
एउटा खेमाको कमान्ड गरिराख्नु भएको छ उहाँले, अर्को खेमाको कमान्ड गर्ने अरू नै हुनुहुन्छ, तर यहाँ हाम्रो वरिष्ठ नेताहरू ड्यासमा हुनुहुन्छ। मुहानदेखि चुहानसम्म यो नवदुर्गा भवानीले मुहानदेखि चुहानसम्म सम्पूर्ण काङ्ग्रेसलाई एकजुट भएर मिलाएर लान सकोस् र यो आशीर्वाद दिउन् भन्दै अबको आउने दिनहरूमा सोलुखुम्बु अब यो देशैको ठेक्का लिने नेताहरू त यहाँ ड्यासमा आसिन हुनुहुन्छ, एकजना गइसक्नुभयो, हामी जिल्लासम्म ठेक्कामा लिन कोसिस गरिरहेछौँ। अब मैले पोस्टको सेक्रिफाइस गर्ने भन्दा मेरो पोस्ट केही पनि छैन, चुनाव हारिहालेँ, तर म यो सोलुखुम्बु जिल्ला मिलाउने पक्षमा म सदैव लागिरहने प्रमाण गर्दै नमिलाउँ जेलसम्म म सेक्रिफाइस गर्ने केही पनि पोस्ट छैन, तर पनि म पोस्टको कुनै आशा पनि नगरेर सोलुखुम्बु काङ्ग्रेसलाई एकजुट बनाएर लानलाई म सदैव म हुन्जेल कोसिस गर्छु भन्दै यसरी नै सबैजना एकजुट भएर लैजानलाई, मुहानदेखि चुहानसम्म एकजुट भएर लानलाई नवदुर्गाले फेरि पनि रक्षा गरून् र आशीर्वाद दिउन् र एकजुट भएर लानलाई यहाँ शासक दाय हुनुहुन्छ, केन्द्रीय सदस्य बलबहादुर दाई हुनुहुन्छ, केन्द्र सदस्यहरू अरू पनि हुनुहुन्छ, र सम्पूर्णलाई म फेरि पनि एकचोटि आह्वान गर्छु भन्दै फेरि पनि यो बडा दसैँ छठ र नेपाल सम्बत दीपावलीले हामी सबैको रक्षा गरौँ, एकजुट भएर जानलाई हामीलाई हौसला मिलोस् भन्दै म मेरो छोटो मन्तव्य यहीँ डुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। दशमी शुभ दीपावली छठ लगायत वर्षभरि